सिंधु पाल चौक बलेची गांव पालिका वड़ा नंबर एक हेम बहादुर भंडारी जीव को घर में छोरी पची छोरा ले जन्म लीन हो आजा तो छोरा अंजन भंडारी को रूप में एलआईसी नेपाल में चिनिन्छन् आज एलआईसी नेपाल को शान हुनुहुन्छ अंजन भंडारी एलआईसी नेपाल को गौरव हुनुहुन्छ अंजन भंडारी र एलआईसी नेपाल को मुटु हुनुहुन्छ अंजन भंडारी नमस्ते। विश्वास को दोस्रो नाम हो एलआईसी र सफलता को दोस्रो नाम हो मिस्टर अंजन भंडारी सर। तपाईलाई मेरो यूट्यूब चैनल में हार्दिक स्वागत छ। यो चैनल को माध्यम बाट यो भिडियो को माध्यम बाट म यो जान्न चाहन्छु कि हजुरले हरेक वर्ष कसरी सफलता प्राप्त गर्नुहुन्छ, त्यो सफलता को राज के हो। त सबभन्दा पहिला हजुरको संक्षिप्त विवरण समस्त यो भिडियो को माध्यम बाट दर्शकहरुलाई दिनुस्। त हजुरको सर घर कुन जिल्लामा हो सर? धन्यवाद। मेरो घर सिन्धुपाल्चोक बल्फी गाउँपालिका वार्ड नम्बर एक सिन्धुपाल्चोक हजुरको घर। सर हजुर एलआईसी मा कुन सालबाट काम सुरु गर्नुभयो? 2007 बाट सुरुवात गरे तर तपाईं 8 बाट काम स्टार्ट गरे। हजुरले 2008 बाट एलआईसी मा काम सुरु गर्नुभयो। एलआईसी मा काम गर्न अगाडि हजुरले के गर्नुहुन्थ्यो? म त्यो भन्दा अगाडि स्टुडेन्ट विद्यार्थी थिएँ हजुर। एलआईसीबाट डाइरेक्ट विद्यार्थीबाट यतै आउनुभयो डाइरेक्ट एलआईसीमा। र एलआईसीमा सबभन्दा फर्स्ट एमडीआरटी हजुरले कुन सालमा गर्नुभयो? ठ्याक्कै वर्ष त याद छैन, लगभग 2009-10 तिर हुनुपर्छ। 2009-10 हजुरले फर्स्ट एमडीआरटी गर्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै बधाई छ। त्यसपछि सर हजुरले अहिलेसम्म कति चोटि यानी कि एमडीआरटी सीओटी टीओटी गर्नुभएको छ? त्यसपछि मैले वर्षमा हैन कि महिनाभित्र टीओटी गरेर लाने। वाह, धेरै धेरै बधाई छ सरलाई। र सर नेपालका सबै अभिकर्ताहरूको एउटा जिज्ञासा छ सर कि अंजन भण्डारीले कसरी हरेक वर्ष एमडीआरटी टीओटी गर्नुहुन्छ? हजुरले भन्नुभयो महिना पछि यानी कि गर्छु, तो सफलता को के राज हो? एउटा के टिप्स हाम्रो अभिकर्तालाई के दिनुस् न सर, सफलता को राज को रहस्य के हो? सफलता को सूत्र भन्नाले त्यस्तो सूत्र त हजुर मार्केटिङ कुरा के हो भने हेर्नुस्, चाहे त एजेन्सीको फिल्डमा सूत्र यही सूत्र लगाएर भने अघि त अकाउन्टिङ हिसाब होइन के छ भने सर्वप्रथम के छ भने हाम्रो इन्सुरेन्स जगतमा चाहिँ जो मार्केटिङमा लाग्नु भएको छ अभिकर्ताको रूपमा काम गरिरहनु भएको छ कन्टिन्युटी छैन। कन्टिन्युटी हुनुपर्छ, कन्टिन्युटी जुनसुकै पैसा चाहे तपाईँ इन्सुरेन्स चाहे अरू कुनै पैसामा पनि तपाईँले कन्टिन्युटी चाहिन्छ, इन्सुरेन्स पैसामा कन्टिन्युटी देखिँदैन। के छ भने तपाईँको हामी बजारमा गयौँ भने लगभग अझै आज पनि तपाईँको 30-40% मान्छे चाहिँ इन्सुरेन्स कम्पनी पत्ता लगाउन नसकेर चाहिँ कस्टमरहरू मतलब बिमितहरू अवश्यमा आउन पाइरहेको छन् ताकि पोलिसी ल्याप्सेसनहरू बढ्दै गइरहेको छ। मान्छे के छ भने आज लाइसेन्स दियो, 2-4 दिन काम गऱ्यो, 2-4 वर्ष काम गऱ्यो, रिलेटिभको बिमासीमा गयो, त्यसपछि मान्छे गाएको हुन्छ हो। त्यसमा के छ कन्टिन्युटी भन्ने कुरा जरुरी छ। सर्वप्रथम कन्टिन्युटी भयो भने तपाईँ अगाडि बढ्न सकिन्छ र एउटा कुरा। अर्को कुरा के छ भने हामी चाहिँ के गर्छ भने कसले के काम गर्यो भने पछि लाग्छ, हामी के काम गर्यो भने सोच्दैन। अलिअलि काम गर्न खोज्छन् अभिकर्ताहरू र अनि त्यसपछि काम गरिरहेको अभिकर्ताले के काम गरिरहेको छ त्यसको चियो चर्चा गर्यो भने त्यसलाई कसरी हुन्छ पछाडि हटाएर अगाडि बढ्ने पनि चाहन्छन्। त्यो बिल्कुल गलत कुरा हो। जो मान्छे अगाडि बढेको छ पछाडिबाट खिच्न खोज्यो भने उसले झन् बेसरी पक्रिन्छ, झन् अगाडि बढ्छ। लाइफमा यो पार्ट मैले सिकेको छु। के छ भने तपाईँको चाहिँ आजभन्दा बरु सुरुमा मैले मेरो चाहिँ के अरे इतिहास चाहिँ इन्सुरेन्सबाटै मेरो सुरु भयो। बिचम्बुरमा विभिन्न सेक्टरमा लागेँ र अहिले पनि म टुरिज्म सेक्टरमा पनि छु, तपाईँले देखिहाल्नुभयो ट्राभल पनि छ र विभिन्न टुरिज्म होटल लगायत विभिन्न व्यवसाय आउँछ। त्यसमा चाहिँ मेरो इन्भेस्टमेन्ट हो तर म डाइरेक्ट रूपमा इन्भल्भ छैन। तपाईँको के छ भने मान्छेले चाहिँ के जान्न जरुरी छ भने जे काम गर्छु त्यो काममा ढिट भएर गर्नुपर्छ।
लगभग तब 2-4 वर्ष अगड़ीदी ना लगभग 2072 साल में भूकंप गए उदाहरण के लिए भूकंप जाने बेला मं बीमा में अब के ना होगा सब मं पछाड़ी हटना हेनमाथि तब मैं तब पर्चीम भाई मेरे घर सिंधु पाल्चो जो जो ठाव घर थी तो मेरे घर घर रहे मेरे घरमें तब को मेरे दीदी को भूकंप में एक्सपायर भक्सपायर होने भेस पच्चीस मैं के करें अब मैं मेरे काम अज स्पीड बढ़ाए इसमें विभिन्न बाधा आई नहीं पे तब अगड़ी बढ़ने क्रम में खींचने मानी धेरे पाइज तेमी तब इंसुरेंस जगत में तो मैं नेपाल को तर्फब इंसुरेंस हिस्ट्रीमें पेलो रज को दिनसम एकमात्र आज तब जो दिन इंटरव्यू भाई एकमात्र मानी हो चीजों चीजों कन्फ्रेंस में गए आने जो इंटरनेशनल रूप में कन्फ्रेंस वर्ल्ड वाइड बड़ आगे कोई 20 वर्ष देखि कोई 15 वर्ष कोई 18 वर्ष तब का सब मानी इंट्रोडक्शन करने कुछ भेटने कुछ तो प्रोग्राम में जाने आज को दिनसम एक र एकजना व्यक्ति र क्वालिफाइड भर पुगे आने टीओटी को लगी अंजन भंडारी मात्र हो तब के काम करने क्रम में तो मानी के आपको काम के हो अरु को क्रिटिशाइज करने होना कि उसे पोजिटिव कुछ लगाड़ी बढ़ना सको तो मानी अगड़ी बढ़ना सकता अर्कोले के गर्छ भन्ने मान्छे पछाडी को जो चियो चला गर्ने ऊ पछाडीको पछाडी भन्छ कि मैले पछाडी पछि चियो चला गर्ने त अगाडि पछि फ्रन्ट पछाडि चियो चला गर्ने त्यो कारणले म के भन्न चाहन्छु तपाईँको युट्युब मार्फत भने सक्नुहुन्छ भने अगाडि बसेर राम्रो गरेको कामलाई चाहिँ तपाईँले चाहिँ कुन तरिकाले ऊ अगाडि बढेको छ त्यो कुरालाई क्याच गरेर अगाडि बढ्नु भने इन्सुरेन्स जगत नै तपाईँको चाहिँ इन्सुरेन्स इन्डस्ट्री नै तपाईँको चाहिँ अगाडि बढ्नतिर लाग्छ इभन तपाईँको चाहिँ इभन तपाईँ के छ भने हामीले के अर्कोले के गर्छ भने कि उसले गरेको राम्रो कामलाई पोजिटिभ तरिकाले हिँड्न सकेन अगाडि पुगिन्छ र अर्को कुरा मैले के सिकेको छु भने भूकम्प जाने सालमै अब भूकम्पको कुरा मैले तपाईँलाई जोडेको थिएँ भूकम्प जाने जब त्यत्रो समस्यापछि फेरि मैले निर्भर फर्केर हेर्नु परेन जुन साल मैले धेरै राम्रो काम गरेँ त्यो सालबाट मैले चाहिँ विभिन्न समस्या बाधा विभिन्न समस्याहरू आए सबै मान्छे खिच्नतिर लाग्यो भने मैले चाहिँ के गरेँ भने त्यसलाई प्रभाव नगरिकन म सत्कर्म गर्छु म अगाडि बढ्छु भनेर कन्टिन्युटी अगाडि दिँदाखेरि मैले नेभर इन्सुरेन्स इन्डस्ट्रीमा नेभर ब्याक फर्क गर्नु परेन र जुन रेकर्ड रेट पनि छ जुन तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ भन्नुको मतलब जुन पनि क्षेत्रमा काम गर्न त्यो काममा चाहिँ कन्टिन्यू हुनु पर्यो र दायाँ बायाँ कुनै ध्यान नदिएर आफ्नो कार्यप्रति नै ध्यान दिनुभयो हजुरको मेन निष्कर्ष पर्यो र पोजिटिभ कुरालाई लिएर अगाडि बढ्नु पर्यो भने नेगेटिभ कुरा लाई लिएर पछाडि हालेर यसलाई क्रिटिसाइज गरेर त्यसलाई तल झारेर आफू अगाडि बढ्छु भन्ने सोच्छ भने त्यो चाहिँ दिवासपना मात्रै हुनेछ उसको पोजिटिभ कुरा लिएर त्यसलाई चाहिँ अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ अगाडि बढ्छ किनभने जो मान्छे अगाडि हुन्छ भने पछाडिको भन्दा पक्कै पनि केही न केही कुरामा अगाडि नै हुन्छ उसले त त्यो मान्छे पछाडि लागेको मान्छेलाई तान्न खोज्छ भने त्यो झन् मजबुत हुन्छ त्यो चाहिँ धेरै झन् स्ट्रङ हुन्छ त्यो कारणले गर्दा पछाडि लाग्ने प्रयास नगर्नु होला भन्नु तपाईँको युट्युब च्यानल मार्फत म सबै मित्रहरूलाई यो अनुरोध गर्न चाहन्छु पोजिटिभ थिङ्किङ हुनु पर्यो एकदम आफ्नो कामको प्रति र हजुरले भन्नुभयो कि हरेक महिना म एमडिआरटी र टिओटी गरिरहेको छु त निश्चय छ कि हजुरको यानि कि आमदानीको स्रोत पनि राम्रो छ हजुरले अब यति वर्षदेखि राम्रोसित काम गर्नुभएको छ हजुरको कामले गर्दा हजुरले आफ्नो अफिस पनि पर्सनली खोल्नुभएको छ समाज र देशप्रति हजुरले के योगदान दिनुभएको छ तपाईँले भन्नुभएको थियो समाजको लागि मैले समाजभन्दा पनि के छ भने मैले जब तपाईँलाई अघि पनि भने मैले चाहिँ मैले चाहिँ टुरिज्म सेक्टरमा पनि लागेको छु डाइरेक्ट रूपमा मैले 100 जनाभन्दा बढीलाई रोजगारी दिएको छु इन्डाइरेक्ट रूपमा हजारौँ हजारलाई रोजगारी दिएको छु त्यो कुरामा मलाई म गौरवमा पनि छु र अर्को कुरा तपाईँको समाजको लागि के दिनुभएको छ भन्दा निश्चय नै त्यो फिल्डमा लागेँ मैले त्यति धेरै स्ट्रगल गरेँ भने पक्कै पनि निश्चय नै मैले चाहिँ मेरो अञ्जन फाउन्डेसन मार्फत मैले विभिन्न सामाजिक कार्यहरू गरिरहेको छु जुन तपाईँको चाहिँ अहिले मैले चाहिँ स्कुलहरूमा कम्प्युटरहरू दिने प्राविधिक शिक्षाको लागि योगदान दिइरहेको छु त्यसलाई चाहिँ निकट भविष्यमा अझ बढाउँदै जाने सोचमा छु र तपाईँको राष्ट्रको लागि त अब हामीले अभियसली ट्याक्स तिर्छौँ जुन ट्याक्स पनि हामी सायद सम्भवतः इन्सुरेन्स इन्डस्ट्रीमा इन्डस्ट्रीमै जानुहुन्छ भनेदेखि लार्जेस्ट नै होला त राष्ट्रको लागि हो भने तपाईँको समाजको लागि मैले दिनुपर्ने कुरा भनेको आफ्नो इन्कमबाट मैले अञ्जन फाउन्डेसन मार्फत विभिन्न सामाजिक कार्यहरू गर्दैछु जुन तपाईँको धन्यवाद र अर्को लास्टमा एउटा आखिरी सवाल के छ कि सम्पूर्ण नेपाली जनताको लागि अभिकर्ताको लागि मात्र होइन सम्पूर्ण नेपाली जनताको लागि
जीवन बीमा को महत्व को बारे में कई महत्वपूर्ण कुरा टिप्स हजूले दिनुस् के हो जीवन बीमा। जीवन बीमा को अनेकौं परिभाषा हामीले देख्न सक्छौं भेट्न सक्छौं। मेरो चाहिँ सटीक र छोटोमा भन्नुपर्दा जीवन बीमा नै के हो नि एउटा कोही के अरे एउटा आर्थिक रूपमा चाहिँ मान्छेलाई सिक्योर गर्नको निमित्त गरिने एउटा करार। आर्थिक रूपमा भन्नाले कसरी एउटा मान्छे घरमा एउटा हाम्रो नेपाली कल्चर अनुसार भन्नुहुन्छ भनेदेखि चाहिँ के छ भने घरमा कोही एउटा सदस्यले चाहिँ इन्कम गरेर जेनेरेट गर्छ भने जो मान्छेलाई आर्थिक रूपमा भार छ त्यो भारलाई परिपूर्ति गर्ने निमित्त केही पर्सेन्ट कटाएर हाल्दाखेरि चाहिँ तपाईँको चाहिँ जीवन बिमा हुन्छ। जुन बिमाबाट हामीले चाहिँ के गर्छौँ भने आर्थिक रूपको भारलाई न्यूनीकरण गर्छौँ र भोलिका भविष्यको निमित्त सेभिङ पनि हुन्छ र भोलि तपाईँको भोलि भवितव्य आर्थिक भारलाई न्यूनीकरण गर्ने करारलाई नै म चाहिँ बिमा भन्छु। धन्यवाद सर, हजुरले आफ्नो अमूल्य समय दिनुभयो। फेरि टाइम मिलेपछि आउँछु। त्रिभुवन युनिवर्सिटीबाट डिग्री प्राप्त मिस्टर अञ्जन भण्डारीज्यू सन् 2008 उहाँ एलआइसी नेपालमा आबद्ध हुनुभयो र सन् 2009 उहाँले पहिलो एमडीआरटी प्राप्त गर्नुभयो। त्यसपछि मिस्टर अञ्जन भण्डारीज्यूले कहिले पनि पछाडि हेर्नु भएन, उहाँ लगातार आफ्नो काममा अगाडि बढ्नुभयो र हरेक वर्ष उहाँ सफलता प्राप्त गर्नुभयो। आज अञ्जन भण्डारीज्यू सफलताको टप शिखरमा हुनुहुन्छ, जुन ठाउँमा पुग्न सायदै कसैको लागि सम्भव होला, तर मिस्टर अञ्जन भण्डारीज्यूलाई त्यो असम्भव कार्यलाई पनि सम्भव गरेर देखाइदिनुभयो। आज उहाँले हरेक वर्ष होइन हरेक महिना टिओटी प्राप्त गर्नुहुन्छ। यो हो अञ्जन भण्डारीको कार्यक्षमता कार्यशैली। आज अञ्जन भण्डारीज्यूले डाइरेक्ट आफ्नो अफिसमा 100 भन्दा पनि बढीलाई रोजगार दिनुभएको छ र उहाँको निर्देशनमा अञ्जन फाउन्डेसन पनि स्थापना भएको छ। अञ्जन फाउन्डेसनको तहत उहाँले सामाजिक कार्य पनि गर्नुहुन्छ। उहाँले हरेक ठाउँ पुगेर स्कुल होस्, वृद्धाश्रम होस्, जुन ठाउँ होस्, हरेक ठाउँमा पुगेर उहाँले जरुरतमन्द मानिसहरूलाई सहयोग गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। यो अञ्जन भण्डारीको कार्यशैली हेरेर हामी सबैलाई आश्चर्य लाग्छ कि यति सानो उमेरमा कलिलो उमेरमा कस्तो ठुलो विचारधारा कस्तो राम्रो सोच उहाँले आफ्नो जीवनमा लाउनु भएको छ। अञ्जन भण्डारीज्यूको सोचको बनाईको हिसाबले यदि तपाईँ राम्रो कार्य गर्नुहुन्छ, तपाईँको विचारधारा पोजिटिभ छ, त तपाईँ आफ्नो कार्य कन्टिन्यू गर्दै जानुहोस्। यदि तपाईँ आफ्नो मार्गमा एक्लै हुनुहुन्छ त चिन्ता नलिनुहोस्, एक्लै भए पनि तपाईँ आफ्नो कार्यलाई गर्दै जानुहोस्। एक न एक दिन तपाईँ अवश्य सफल हुनुहुन्छ, सफलताको शिखरमा पुग्नुहुन्छ। धन्यवाद। Thank you.